व्यापार व्यवसाय लगानी र सीमापार वस्तु र सेवाहरूको आवागमन सांस्कृतिक आदान प्रदान जस्ता हरेक कार्यमा छिमेकी देशहरूसँग पारस्परिक सम्बन्ध कायम राख्नु महत्वपूर्ण मान्ने गरिन्छ। परम्परा र ऐतिहासिक सम्बन्ध जलवायु परिवर्तन र साझा प्राकृतिक स्रोतहरूको व्यवस्थापन जस्ता चुनौतीहरूलाई सम्बोधन गर्न वातावरणीय सहयोग आप्रवासन र पूर्वाधार विकास जस्ता समस्याहरूको व्यवस्थापनमा पनि छिमेकी देशहरूसँग को सम्बन्ध महत्वपूर्ण हुने गर्दछ। प्राय सबै देशहरूको सिमाना 3-4 वटा देशहरूसँग जोडिएको हुन्छ, तर यी दुई देशहरू 4-5 वटा देशहरूसँग होइन 14 वटा देशहरूसँग सिमाना जोडिएको छ। ती देशहरू हुन् चीन र रुस। हुन त यी दुई देशहरू अन्य देशहरूको तुलनामा क्षेत्रफलको आधारमा पनि ठुला रहेका छन्। चीन क्षेत्रफलको हिसाबले तेस्रो ठुलो देशको रूपमा पनि मान्ने गरिन्छ। चीनको उत्तरी भाग कजाकिस्तान, मंगोलिया र रसियासँग जोडिएको छ भने पश्चिमी भाग किर्गिस्तान, ताजिकिस्तान, अफगानिस्तान र पाकिस्तानसँग जोडिएको छ। त्यस्तै दक्षिणी भाग भारत, नेपाल, भुटान, म्यानमार अर्थात् बर्मा, लाओस र भियतनामसँग जोडिएको छ भने पूर्वी भाग उत्तर कोरियासँग जोडिएको छ। त्यस्तै रुस देशको सिमाना अजरबैजान, बेलारुस, चीन, इस्टोनिया, फिनल्यान्ड, जर्जिया, कजाकिस्तान, उत्तर कोरिया, लाटभिया, लिथुआनिया, मंगोलिया, नर्वे, पोल्यान्ड र युक्रेन गरी 14 देशहरूसँग जोडिएको छ। त्यसपछि क्रमशः फ्रान्स, ब्राजिल, जर्मनी, प्रजातान्त्रिक गणतन्त्र कङ्गो, जाम्बिया, क्रमशः 12, 10, 9 र 8 वटा देशहरूसँग सीमा जोडिएका छन्। हाम्रो देश नेपालको सन्दर्भमा भन्ने हो भने त हामीहरू सबैलाई थाहै छ, दुई देशहरू भारत र चीनसँग जोडिएको छ।